नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। स्याङ्जामा थप 22 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। प्रदेश जनस्वास्थ्य कार्यालय पोखरामा गरिएको स्वाब परीक्षणको क्रममा उहाँहरूको पीसीआर रिपोर्टमा नतिजा पोजिटिभ आएको हो। गल्याङमा कोरोना संक्रमण पुष्टि हुनेमा 9 जना सुरक्षा निकायका रहेका छन् भने 4 जना जनपद प्रहरी र 5 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै मेडिकल सञ्चालक, व्यापारी, सवारी चालक र 1 जना क्वारेन्टाइनमा बसेकालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उहाँहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र गल्याङ नगरपालिकाकै आइसोलेसनमा राखिएको गल्याङ नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। यसैबीच गल्याङ नगरपालिकाका प्रमुख उपराज अधिकारीले कोरोना संक्रमणबाट बस्न र थप सावधानी अपनाउन समेत आह्वान गर्नुभएको छ। नगरपालिकाभित्र कोरोना संक्रमण फैलने क्रम रहेकाले उहाँले थप सजग रहन समेत र अपनाउन समेत आह्वान गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सदरमुकाममा थप कोरोना संक्रमण नफैलियोस् भन्नका लागि दशैंमा घर आउनेलाई पीसीआर रिपोर्ट लिएर आउन आग्रह गरेको छ। अति उच्च जोखिम जिल्लाबाट स्याङ्जा आउँदा अनिवार्य पीसीआर रिपोर्ट लिएर आउन आग्रह गरिएको हो। जिल्लामा पनि पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेपछि चाडपर्व मनाउन आउने संख्या बढ्ने प्रति लक्षित राख्दै नयाँ रणनीति तय गरेको जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जनाएको छ। केही दिन अगाडि स्याङ्जा आउँदा पीसीआर रिपोर्ट ल्याउने मात्रै जिल्ला भित्रिने निर्णय गरी आदेश जारी गरेको थियो। सामाजिक सञ्जाल लगायत चौतर्फी जारी गरेको आदेशको आलोचना भएपछि जिल्ला प्रशासन कार्यालयले निर्णय सच्याउँदै अति उच्च जोखिम क्षेत्रबाट आउनेलाई मात्रै यो आदेश लागू हुने जनाएको छ। प्रमुख जिल्ला अधिकारी उमेश बस्नेतले एक थप स्पष्ट पार्दै पीसीआर रिपोर्ट र कार्तिक 1 गतेबाट लकडाउन हुने खालका समाचारहरूप्रति ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। जनतामा भ्रम पार्ने खालका समाचार बाहिर ल्याउँदा विश्वसनीयतामा गम्भीर प्रश्न उठेको भन्दै पर्चियाले स्याङ्जालाई कोरोना संक्रमणबाट सुरक्षित गर्न चालिएको कदमलाई तोडमोड गरिनु दुःखद रहेको उल्लेख गर्नुभएको छ। जो जहाँ छौं त्यही बसेर दशैं मनाऊ भन्ने आग्रह सर्वपक्षीय छलफलबाट निकालिएको हो। पर्य बस्नेतले जारी गरेको वक्तव्यमा भनिएको छ। आउने परेमा भारत तेस्रो मुलुक उपत्यका लगायत उच्च जोखिमबाट आउनेका लागि यो अनुरोध गरिएको हो। सिद्धार्थ राजमार्ग भएर जाने आउनेका लागि भने खुल्ला र सबै व्यवसाय वा स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न पनि पर्चियाले अनुरोध गर्नुभएको छ। अस्पष्ट निर्णय गरेका कारण आलोचना बेहोरेका प्रमुख जिल्ला अधिकारीले थप स्पष्टता पारेको आदेश जारी गरेपछि भने स्वागत योग्य निर्णय भएको सामाजिक सञ्जालदेखि विभिन्न सोशल मिडियाहरूमा आउन थालेका छन्। स्याङ्जामा हालसम्म 474 जना कोरोना संक्रमण देखिएको छ भने 396 जना कोरोना जितेर घर फर्केको अवस्था रहेको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 5 जनाको निधन भएको स्वास्थ्य कार्यालय स्याङ्जाले जनाएको छ भने 73 जनालाई आइसोलेसनमा उपचार गरिएको छ भने 124 जनाको स्वाब परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिएपछि भिरकोट नगरपालिकाले 3 गतेसम्म लकडाउन गरेको छ भने चापकोट नगरपालिकाले अर्को सूचना जारी नभएसम्मका लागि लकडाउन गरेको छ। भिरकोटमा 53 वर्षीय महिलाको कोरोनाबाट निधन भएको थियो भने चापकोटमा आँखा शिविर गरेका कारण समुदायमा कोरोना संक्रमण फैलिएको थियो। स्याङ्जाको बिरुवा गाउँपालिका स्याङ्जामा मुख्य प्रशासकीय भवनको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। असोज 1 गते घटस्थापनाका दिन गाउँपालिकामा आयोजित एक विशेष कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष चुन प्रसाद शर्माद्वारा उक्त भवनको शिलान्यास गरिएको हो। बिरुवा गाउँपालिकामा हालसम्म अस्थायी प्रशासकीय भवनबाट सेवा सञ्चालन भइरहेको थियो भने जिल्लाको उत्तर पूर्वमा रहेको यस गाउँपालिकामा आधुनिक प्रशासक भवनको
निर्माणसँगै सेवा प्रवाहमा थप प्रभावकारिता आउने अपेक्षा गाउँपालिकाले गरेको छ। गाउँपालिकाको प्रशासकीय भवन निर्माणको ठेक्का गत आर्थिक वर्षमा सम्पन्न भएको हो। सम्झौता अनुसार श्री गीता एन्ड क्रिएटिभ जेभिटी उक्त भवन निर्माण गर्ने भएको छ। 2077 असारमा भएको सम्झौता अनुसार 14 महिनाभित्र उक्त भवनको निर्माण कार्य सम्पन्न हुनेछ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलराज सुवेदीका अनुसार 7,59,67,078 रुपियाँको कुल लागतमा प्रशासकीय भवन बन्न लागेको हो। उक्त भवन निर्माणको लागि गत आर्थिक वर्षमा संघीय सरकारबाट 20 लाख र प्रदेश सरकारबाट 50 लाख रुपियाँ अनुदान स्वरूप प्राप्त भएको थियो। यसैगरी यस आर्थिक वर्षमा गाउँपालिकाले रु 2 करोड रुपियाँ समेत विनियोजन गरेको छ। सुवेदीका अनुसार थप रकमको लागि संघीय सरकार तथा प्रदेश सरकारद्वारा वचनबद्धता समेत प्राप्त भएको छ। प्रशासकीय अधिकृत सुवेदीले गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न भवन निर्माणसँगै सेवा प्रवाह थप चुस्त दुरुस्त पार्ने समेत आशा रहेको बताउनु भएको छ। गाउँपालिका अध्यक्ष चुन प्रसाद शर्माले साबिकको कृषि विकास कार्यालयद्वारा गाउँपालिकामा हस्तान्तरण गरेको 24 रोपनी जग्गामा गुणयोजना बनाई प्रशासकीय भवन निर्माणको सुरुवात गरिएको बताउनु भएको छ। उहाँका अनुसार प्रारम्भमा प्रशासकीय भवन मात्र निर्माण हुने र थप बजेटको जो भएसँगै कर्मचारीहरूको लागि आवासीय भवनहरू लगायत आवश्यकता अनुसार अन्य भवनहरूको समेत निर्माण हुनेछ। आफ्नै कार्यकालभित्र भवन निर्माण सम्पन्न हुने अपेक्षा गरेको शर्माले बताउनु भएको छ। यसै कार्यकालमा सुविधा सम्पन्न भवन निर्माण भएसँगै आउने कार्यकालका जनप्रतिनिधिहरूलाई विकास निर्माण कार्यमा मात्र केन्द्रीकृत भई काम गर्न सहज हुने गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 8 का वडा अध्यक्ष प्रकाश थापाले बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका गाउँ सभापति युवराज केसीले ठेकेदार कम्पनीले तोकिएको समयभित्रै गुणस्तरीय निर्माण कार्य सम्पन्न गर्नुपर्ने जिकिर गर्दै आउनु भएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नारायण थापाले नयाँ भवनको निर्माणसँगै सेवा प्रवाहमा प्रभावकारिता आउने अपेक्षा समेत गरेको बताउनु भएको छ। सम्झौता अनुसार काम भए 78 असोज मसान्तरसम्ममा निर्माण कार्य सम्पन्न हुन्छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 निवासी वर्ष 41 की अमृता गा मगर 2075 फागुन 1 गते घाँस काट्न जाने क्रममा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 बानेमा लड्नु भएको र उहाँको पोखरामा थप उपचारपछि हाल माइती घर गल्याङ नगरपालिका वडा नम्बर 7 चोकमा माइतीले स्याहार सुसार गर्दै आउनु भएको छ। उहाँको थप उपचारका लागि विभिन्न देशबाट आर्थिक सहयोग आउने क्रम जारी रहेको छ र स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 निवासी चेमलाल अधिकारीको छोरा रोजगारीको सिलसिलामा दक्षिण कोरिया रहनुहुने प्रकाश अधिकारीको पहलमा देशका विभिन्न भागबाट 86 जना सहयोगीहरूबाट संकलन भएको 1,58,777 रुपियाँ तथा गल्याङ नगरपालिका वडा नम्बर 3 निवासी गरिमा विकास बैंक गल्याङका सहायक जय राणा मगरले 11,000 वन प्रदान गर्नुभएको छ। रकम हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि लायन्स क्लब अन्तर्राष्ट्रिय 325 विवानका सल्लाहकार महेश भट्टराईले प्रकाश अधिकारीले रचनात्मक कार्य गरेको प्रति धन्यवाद दिँदै अमृता गा मगरलाई घरमै बसेर आय आर्जन गर्न सकिने खालका कार्यक्रम सरिक बनाउने अभियानमा आफू र गल्याङ नगरपालिकाको तर्फबाट पहल गर्ने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो हरेक मानिसमा एक न एक प्रतिभा हुने बताउँदै उहाँको खुट्टा सञ्चालनमा समस्या भए पनि हात र मुखमा केही समस्या नभएकाले आय आर्जन गर्न सकिने कुरामा जोड दिनु भएको छ। उहाँले भन्नुभयो हाम्रो ग्रामीण समाजमा यस्ता खाले समस्या धेरै हुने गरेको बताउँदै यस्ता क्षेत्रमा सहयोगी व्यक्तिहरूले सहयोग गर्ने गरेको बताउँदै रोजगारीको सिलसिलामा देशका विभिन्न क्षेत्रमा युवाहरू भाइहरूले अमृता गा मगरलाई आफ्नो खानाको अंश कटाएर सहयोग गरेको प्रति धन्यवाद व्यक्त गर्नु भएको छ। हाम्रो समाजमा विपन्न परिवार पनि रहेको र उहाँहरूको घरवास व्यवस्थापन प्राकृतिक विपत्ति जस्ता क्षेत्रमा युवाहरूले आफ्नो जन्मभूमि प्रति गरेको माया सद्भाव देखाएको प्रति आभार व्यक्त गर्नु भएको छ। हाम्रो नेपाल पनि त्यसैबाट पीडित भइरहेको छ। यस्तो समयमा पनि
प्रकाश भाइको टिमले यो जुन हाम्रो अमृता दिदीको जुन असहयोग र उहाँको जाने अशक्त शरीरलाई सम्झेर हामीले सहयोग गर्नुपर्छ। हाम्रो केही रकमले हामीले दिएको केही रकमले हाम्रो पसिनाबाट कमाएको रकमले उहाँलाई केही सहयोग हुन्छ भनेर जुन गराउनुभयो उहाँहरूप्रति प्रकाश भाइको टिमलाई म व्यक्तिगत तर्फबाट र हाम्रो सबैको तर्फबाट हार्दिक सल्युट व्यक्त गर्न चाहन्छु। मलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा यो नै ठुलो कार्य हो। यसको लागि उहाँहरूको यहाँ बसेर अत्यन्तै सराहनीय कार्य गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद दिन पनि चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु अमृता दिदीको। र उहाँ अशक्त हुनुहुन्छ। यस्तै अशक्तले गलिङ नगरपालिका वार्ड नम्बर 3 मा मोहन भण्डारी भन्ने पनि ठ्याक्कै उहाँकै जुन आज शारीरिक अशक्त छ उहाँकै अशक्त यही काम उहाँले गर्नुभएको छ। उहाँले अहिले चाहिँ नि आफै घरमा बसेर मोमबत्ती अगरबत्ती बनाउने कार्य गरेर कार्यक्रममा लायन्स क्लब अफ गलेङ सिटीका सचिव कृष्ण प्रसाद भट्टराई, आलमदेवी मन्दिरका पुजारी एवं सहयोगी प्रकाश अधिकारीका बुबा चिमलाल अधिकारी, नेपाल राष्ट्र माविका पूर्व प्रहरी टुकराज पाठक, आलमदेवी आमा समूहका सचिव सरिता अधिकारी, न्यू जुनतारा युवा क्लबका सल्लाहकार दुर्गा बहादुर कामगरले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले विभिन्न क्षमता भएकाहरूलाई राज्यले कसरी हुन्छ उहाँहरूको सिप र योग्यताको आधारमा परिचालन गरेर उहाँहरूको संरक्षण गर्नुपर्ने साथै सिपमूलक कार्यक्रममा सहयोग गराउन आवश्यक रहेको कुरामा जोड दिनु भएको छ। अमृता गा मगरलाई पछिल्लो समय सहयोग आउने कार्य जारी रहेको छ भने उहाँको उपचारमा थप टेवा पुग्ने विश्वास समेत व्यक्त गरिएको छ। आफूलाई यो विश्व महामारीको बेला पनि खाई नखाई आफूलाई सम्झेर आर्थिक सहयोग गरेको प्रति घाइते अमृताले सहयोगी हातहरूलाई धन्यवाद समेत व्यक्त गर्नु भएको छ। लायन्स क्लब अफ गलेङ सिटीका अध्यक्ष अर्जुन प्रसाद बस्यालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य गलेङ जेसिसका कानूनी सल्लाहकार विष्णु अधिकारीले र कार्यक्रमको सञ्चालन गलेङको साप्ताहिकका सम्पादक एवं लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारीले गर्नु भएको थियो। समूहको सदस्य भराएको छु तर उहाँले फेरि हिसिङ गर्नु गरिन्छ व्यक्ति भए हुन्छ सिन्चर त्यसको गर्नु दिने थोरै काम छ कि सल्लाह गर्नु पर्यो नि आउनु दिने नदिने फोटो छैन त्यसैले निकाल्नुपर्छ। हामीलाई हेर्नु भएको छ मित्रहरू, तपाईले साँच्चै वास्तव स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 11 दिमिक स्थित घरौं भगवती शक्तिपीठ मन्दिरको दुर्गा भगवती स्थापना तथा मूर्तिमा प्राण प्रतिष्ठान गर्ने कार्य सम्पन्न भयो। 30 वर्ष अगाडि निर्माण गरिएको भगवतीको मन्दिर जीर्ण भएको र नवनिर्मित मन्दिरमा मूर्ति प्रतिष्ठापन गरिएको गरौं भगवती, गरौं सुर्की, बहिनी रूपा शक्ति गरौं सुरपाटै शिला ल्याएर मन्दिर स्थापना गरिएको पूजा आजा व्यवस्थापन गर्दै आएको मन्दिर निर्माण समितिका अध्यक्ष नारायण प्रसाद केवालीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, आजकै दिन शुभ साइत पारेर विजया दशमीको शुभारम्भको दिन अर्थात् घटस्थापनाको दिन पारेर मूर्ति वैदिक मन्त्र अनुसार मूर्ति प्रतिष्ठापन गर्ने कार्य सम्पन्न भएको अध्यक्ष केवालीले जानकारी दिनुभएको छ। लियो क्लब अफ वालिङ सिटीले गरौँसुर धार्मिक एवं पर्यटकीय केन्द्रमा रहेको प्रसिद्ध धार्मिक स्थल गरौँसुर मन्दिरमा सरसफाई तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। क्लबले बडा दशैंको पहिलो दिन घटस्थापनाको दिन वालिङ 8 मा रहेको प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित गरौँसुर मन्दिर परिसरमा रहेका मन्दिर तथा आसपासको क्षेत्रमा सरसफाई गरेको क्लबका अध्यक्ष दीक्षान्त खानले बताउनु भएको छ। सरसफाईपछि आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्नुहुँदै वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले आध्यात्मिक सेवाले मानिसलाई नैतिक बन्धनमा
राख्ने बताउँदै सामाजिक क्षेत्रमा अझै अग्रणी भूमिका खेल्नुपर्ने सुझाव समेत दिनुभएको छ। लियो क्लबले कोभिड-19 को संक्रमणकालीन अवस्था तथा अन्य विपदका कार्यहरूमा अग्रपंक्तिमा राख्दै सामाजिक क्षेत्रमा अगाडि बढिरहेको छ। प्रोफेसर ग्यावालीले भन्नुभयो, आगामी दिनमा सेवा गर्ने मन सहयोगी भावनाहरू अझै जागरुक भएर जान सकुन्। विशेष गरी किशोर किशोरीहरू लागू पदार्थ दुर्व्यसनको कुलतमा फस्ने गरेको प्रति गम्भीर बन्न आग्रह गर्दै लियो क्लबले शैक्षिक संघ संस्था तथा समुदायमा पुगेर दुर्व्यसनी न्यूनीकरणका लागि पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको ग्यावालीले बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 8 का वडा अध्यक्ष कमल प्रसाद सुवेदी, वालिङ नगरपालिका शिक्षा शाखा प्रमुख बाबुराम सापकोटा, ग्रौसुर धार्मिक एवं पर्यटकीय केन्द्रका अध्यक्ष सूरज प्रताप खाँड, लायन्स क्लब अफ वालिङ सिटीका पूर्व अध्यक्ष सीताराम अधिकारी, विश्व हिन्दू युवा संघ स्याङ्जाका अध्यक्ष नवराज पौडेल लगायतले लियो क्लब स्थापनाको छोटो अवधिमै सामाजिक क्षेत्रमा महत्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आएको र आगामी दिनमा पनि निरन्तरता दिँदै जानुपर्ने कुरामा जोड दिनु भएको छ। कार्यक्रममा लियो क्लबका अध्यक्ष दीक्षान्त खाँडले सबैको साथ र सहयोगले सामाजिक कार्यहरूमा सहभागिता हुने अवसर प्राप्त भएको बताउँदै आगामी दिनमा पनि सामाजिक कार्यहरूमा थप सक्रिय हुँदै जाने कुरामा उल्लेख गर्नु भएको छ। शुभकामना आदान प्रदान तथा सरसफाई कार्यक्रमको संयोजक कुशल एसके को स्वागतसँगै सुरु भएको कार्यक्रमको अध्यक्षता दीक्षान्त खाँडले को अध्यक्षतामा सम्पन्न भएको थियो भने सञ्चालन सचिव हरि रेग्मीले गर्नु भएको थियो। स्याङ्जाको वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडले नगरभित्रका शहरी क्षेत्रमा एक द्वार प्रणालीबाट खानेपानी वितरण गर्न थालिएको बताउनु भएको छ। वालिङ 8 बस पार्कमा डिप बोर्डिङ लिफ्टिङ खानेपानीको समुद्घाटन गर्नुहुँदै नगर प्रमुख खाँडले शहरी क्षेत्रमा रहेका खानेपानीका स्रोतहरूलाई एकीकृत र व्यवस्थित गर्दै एक द्वार प्रणालीबाट वितरण गर्न थालिएको बताउनु भएको छ। नगरपालिका शहरी क्षेत्र ग्रामीण क्षेत्रका लागि छुट्टा छुट्टै खानेपानी ऐन र कानून निर्माण गरेर कार्यान्वयनमा लैजाने तयारी भइरहेको उहाँले बताउनु भएको छ। नगरपालिकाले नगरभित्रका विभिन्न ठाउँमा डिप बोर्डिङ मार्फत सफलतापूर्वक खानेपानी निकालेको छ। नगर प्रमुख खाँडले भन्नुभयो, अझै 3 ठाउँमा डिप बोर्डिङ मार्फत पानी निकाल्छौं र अबको कम्तीमा पनि 30 वर्षका लागि स्वच्छ र पर्याप्त रूपमा नगरवासीलाई खानेपानी उपलब्ध गराउँछौं। वालिङ नगरपालिकाले निर्माण गरेको डिप बोर्डिङको व्यवस्थापन वालिङ साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले गर्दै आएको छ। कार्यक्रममा नगर उपप्रमुख कल्पना तिवारीले नगरवासीलाई स्वच्छ पर्याप्त मात्रामा खानेपानी उपलब्ध गराउने जिम्मेवारी नगरको भएको बताउँदै आफ्नो कर्तव्य पूरा गरेर छाड्ने वचन प्रतिबद्धता गर्नु भएको छ। उहाँले वालिङमा पानीको स्रोतको सही सदुपयोग गरी नगरवासीलाई खानेपानी पुर्याउने प्रतिबद्धता समेत जनाउँदै आगामी दिनमा खानेपानी वितरणलाई व्यवस्थित बनाउँदै लगिनेमा जोड दिनु भएको छ। संस्थाका उपाध्यक्ष रोशन कुँवरको स्वागतसँगै सुरु भएको उद्घाटन कार्यक्रम संस्थाका अध्यक्ष विद्या श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन सचिव खगेन्द्र प्रसाद अर्यालले गर्नु भएको थियो। पैसा कमाउने धेरैको इच्छा हुन्छ, ठूलो घर बनाउने, घरमा कामदार राख्ने, आफू चिल्लो गाडीमा सवार गर्ने, तर यस्ता रहर चटक्क छाडिदिएका छन् 3 जना युवा निवृत्त भारतीय सैनिकहरूले। निवृत्त भएपछि शोकको जिन्दगी जिउनु पर्छ, काम गर्नु हुँदैन भन्ने मान्यता बोकेको हाम्रो समाजलाई चुनौती दिँदै उनीहरूले कृषि पेसालाई रोज्नु भएको छ। हिजो धुलोको समेत प्रवाह नगरी सामूहिक कृषि गर्ने, देशलाई आत्मनिर्भर बन्न योगदान दिने उद्देश्य उहाँहरूको रहेको छ। स्याङ्जा जिल्ला कल्याङ नगरपालिका वडा नम्बर 3 मा बसोबास गर्ने 3 पूर्व भूपू सैनिक वा भारतीय सैनिकहरूको सामूहिक खेती सुरु भएको छ। भारतीय सेनामा रहँदा राष्ट्र र राष्ट्रियतालाई राम्रोसँग बुझेका उहाँहरूले स्वदेश फर्के लगतै कृषि विकासमा योगदान दिने प्रण गर्नु भएको छ। उहाँहरूले देशलाई आत्मनिर्भर बनाएर मात्र राष्ट्रियता बलियो हुने विश्वास राख्नु भएको छ। त्यही कारण सामूहिक कृषि रोजेको बताउनु भएको छ। यो निवृत्त जीवनमा कृषि उत्पादनमा कम्मर कस्नेहरू गल्याङ नगरपालिका 3 निवासी महेश राणा, तालबहादुर थापा, रविन्द्र राणा रहनु भएको छ। उहाँले कृषि पेसामा नयाँ प्रविधिको प्रयोग गरिरहनु भएको छ। स्थानीय ओम थापासँग सहकारीको हात फैलाउनु भएको छ।
अनि ओम थापाको कामको अनुसरण गर्न खोज्नु भएको छ। ओम थापाले आफ्नै घरको छतमा माटो बिनाको तरकारी खेती गर्नु भएको छ। यो प्रविधि प्रयोग गर्ने उहाँ अगुवा कृषक हुनुहुन्छ। थापाले 3 जना पूर्व भारतीय सेनाको साथमा अर्की नमुना खेती सुरु गर्न समेत लाग्नु भएको छ। युट्युब हेरेर माटो बिनाको तरकारी खेती बनाउने थापाले हात माछा पालनको नयाँ प्रविधि प्रयोग गर्दै आउनु भएको छ। माछाको दिशाबाटै माछाको दाना तयार गर्न सकिने उहाँको विश्वास छ। विदेशमा प्रयोग भइरहेको प्रविधिलाई थापाले यहाँको सामूहिक खेतीमा प्रयोग गर्न थाल्नु भएको छ। गल्याङ बायो फक्सले नाम राखेर सुरु गरिएको सामूहिक कृषिमा हाल टमाटर, करेला, काँक्रो लगायत केही बालीहरू बिक्रीको तयारीमा रहेको छ। केही उत्पादनको तयारीमा रहेको छ। माछा उत्पादन यस फर्मको प्रमुख उद्देश्य हो। थापाले भन्नुभयो 10 वटा पोखरीमा 1,000 का दरले माछाका भुरा पाल्ने योजना रहे पनि हाल लकडाउनका कारण उद्देश्य अनुसार काम हुन सकेको छैन। थापाका अनुसार पोखरीको लागि आवश्यक सामग्री चीनबाट आउन नसक्दा उत्पादनकारीमा ढिलाइ भएको हो। थापाका अनुसार बङ्गुर वा माउर, मकवान, फङ्गासिया जातको माछा पालन गरिएको छ। यस क्षेत्रको लागि फङ्गासिया जातको माछा नयाँ तर पनि बायोफ्लक्स प्रविधिको लागि विज्ञको सुझाव दिएको र यी जातका माछा छनौट गरिएको हो। पटक पटक स्थानीय सरकारलाई गुहार गर्दा पनि अहिलेसम्म कुनै सहयोग नपाएको थापाले गुनासो गर्नु भएको छ। हामी धेरै पटक नगरपालिका गयौं तर कुनै पनि सहयोग भएन। थापाले अगाडि थप्नु भयो, यो परियोजना ठूलो भएको हुँदा सहयोग गर्न अप्ठ्यारो पर्यो भन्दै नगरपालिकाले फिर्ता गरिदियो। भारतीय सेनामा रहँदा हामीले राष्ट्रियतालाई राम्रोसँग बुझ्ने मौका पायौं। हाम्रो देश धेरै चीजको लागि भारतमा निर्भर छ। भारतमा बिक्री हुन छाडेको वा अत्याधिक विषादी प्रयोग गरेर तयारी पारेका फलफूल नेपाल पठाउने गरेका छन्। भारतीय पूर्व सैनिक महेश राणा अगाडि थप्नुहुन्छ, आफ्नै देशमा रहेर प्रदेशलाई तरकारीमा आत्मनिर्भर बनाउन सकिन्छ कि भन्ने कृषि पेसातिर लागेको समेत बताउनु भएको छ। बाहिरबाट आउने विषादीयुक्त तरकारीको उपभोगले यहाँका मानिसमा विभिन्न रोग भित्रिँदै गएको स्मरण गराउनुहुँदै राणाले भन्नुभयो, आफ्नो देशमा रहेका अर्ग्यानिक तरकारी उपभोगमा प्रोत्साहन गर्ने उद्देश्यले यस पेसामा लागेका हौं। कामको सुरुवात गरेका मात्र थियौं। कृषि ज्ञान केन्द्र स्याङ्जाले टनेल बनाउन केही सहयोग गर्यो। त्यसपछि यस पेसामा अझ आक्रामक रूपमा लागेको राणाले बताउनु भएको छ। मलको लागि गणौला पालन गरेर व्यावसायिक कृषि सुरु गरेको त्यो समूहले अर्ग्यानिक मल बिउमा जोड दिएको छ। हामी भारतीय सेनामा भर्ती हुनु पहिले पनि खेती गरेका थियौं। अहिले निवृत्त भएपछि पनि कृषिमा नै लागेका छौं। पूर्व भारतीय सैनिक ताल बहादुर थापाले भन्नुहुन्छ, पहिले निर्वाहमुखी खेती गर्थ्यौं, अहिले व्यावसायिक खेती गर्दै आइरहेका छौं। यही पेसा गर्ने कि रोज्ने भन्ने कुरामा प्रश्नको जवाबमा अर्का पूर्व भारतीय सैनिक वीरेन्द्र राणा भन्नुहुन्छ, हामी जागिर पनि गर्न सक्छौं तर जागिर भन्दा देशका लागि योगदान हुन सक्ने कृषि पेसा नै रोज्यौं। केही गरौं भनेर 3 जनाले सल्लाह गरिसकेको बेला ओम थापासँग भेट भयो अनि 4 भाइ मिलेर काम गर्यौं भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। उहाँ पनि नयाँ नयाँ कर्मसँग चाहने उहाँ व्यक्ति हुनुहुन्छ। त्यस्तै कामको खोजी रहने, आपसमा सल्लाह गरेपछि मिल्ने काम गर्न सहमति पुग्यौं वीरेन्द्र राणाले भन्नुभयो। सो कुरा पत्रकार भोपराज बस्याले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिले पनि समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।